यो त हामीले एउटा तपाईको अब देख्दाखेरि आँखाले देखेको कुरा एउटा टिपेको मात्रै हो हामी दार्जिलिङ लक्ष्य संस्थाले है तपाईको अब हामीले त भन्दै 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 आइसकेको तपाईको हेर्नुस् है हाम्रो यहाँको कतिपय मानिसहरू के छ भन्दाखेरि तपाईको अब यहाँको अहिले कतिपय अब सबैलाई भन्नु कतिपय चाहिँ के छ भन्दाखेरि अब हाम्रो मानिसहरू चाहिँ हामीले अब मम्मी ड्याडी भन्नु चाहिँ सिक्यौँ अङ्कल आन्टी भन्नु चाहिँ सिक्यौँ हेर्नुहोस् है तपाईँको सबै कुरा सिक्यौँ तपाईँको तर हाम्रै ठाउँलाई बिर्सेर तपाईँको हाम्रै ठाउँमा चाहिँ अब हामी बिरानो हुँदै जाँदैछौँ हाम्रै ठाउँ हामीले मैला पार्दैछौँ तपाईँको अब यो चिप्स होइन बोतल तपाईँको यहाँ दुनियाँभरमा अझै हामीले कतिवटा त त्यो टिप्नु पनि नसक्ने अवस्थामा रहेछ तपाईँको है अनि टिप्दै आउँदै जाँदाखेरि यहाँनिर अहिले रम रक्सीको यो ड्रग्सको के फेन्सी डलको बोतलहरू पनि पुरा देखियो अनि यो बाटो म त एउटा कुरा के भन्छु भने यो राति हुँदो यो बाटो भएर आवत जावत गर्ने जस्तै यो एरियाको मानिसहरू होला अलिकति सतर्क अप्नाउनु पनि जरुरी रहेछ यो बाटोमा अब यहाँनिर तपाईँको फेन्सिडलको बोतलहरू रम रक्सीको बोतलहरू धेरै भेट्यो नि त अब चेलीबेटीहरू हिँड्छ तपाईँको यो खालको प्रवृत्ति पनि यहाँनिर हुँदो रहेछ भन्ने थाहा पायो भने अर्कोपट्टि चाहिँ तपाईँको हाम्रो मान्छे चाहिँ तपाईँको एकदमै अब हाम्रो दार्जिलिङ तपाईँको है तपाईँको हाम्रो दार्जिलिङ नै हामीले नै अब सफा सुग्घर राखेनौँ भनेदेखिलाई अब बाहिरबाट त्यो बिजनेस गर्नु आउने मान्छेले त राख्ने कुरा आएन तपाईँको र हामी सबै जागरुक हुनुपर्छ यसमा तपाईँको किनभने हामीले चाहिँ अब के देखिरहेको छौँ भनेदेखिलाई तपाईँको अब हेर्नुहोस् है अहिले भन्नु चाहिँ अब कतिवटा कुरा भन्नु अब संस्थाले सधैँभरि त्यो टिपेर सकिने कुरा पनि होइन एउटा हामीलाई जागरुक गराउने कुरा मात्रै गरेको अब हाम्रो मान्छेहरू यस्तो छ कि तपाईँको पढेको सभ्य शिक्षितहरू पनि यस्तो छ तपाईँको कुकुर पालेर एकदम ठुलो तपाईँको एकदम ठुलो स्टाटस देखाइरहेको हुन्छ तपाईँको कुकुरलाई तपाईँको हगाउनु चाहिँ फेरि सडकमा ल्याउँछ तपाईँको झाडा पिसाब गर्नु चाहिँ तपाईँको यो खालको प्रवृत्ति भएको मान्छेहरू छ नि त तपाईँको अब पढे लेखेकोहरू पनि छ है तपाईँको यो खालको कुकुरलाई चाहिँ तपाईँको हगाउनु चाहिँ अब तपाईँको सडकमा लिएर आउँछ अब यस्तो खालकोहरू कतिवटा अब कुरामा चाहिँ हामी आफै जागरुक हुनुपर्छ भन्ने चाहिँ हामी संस्थाको एउटा सोच छ दार्जिलिङ लक्ष्य सोसल अर्गनाइजेसनको तर्फबाट अनि आज हामीले यहाँ सेन्ट ट्रिजाको ललित कन्भेन्टको परिसरमा हिजो यहाँको सिस्टरलाई हामीले पर्मिसन मागिकन त्यो सफा गर्नलाई हामीले आधा सफा गऱ्यौँ यो हामीले यो सेन्ट ट्रिजा ललित कन्भेन्टको जुन चाहिँ बाउन्ड्री छ यो वाल पछाडिबाट निकालेको मैला यो मात्रै हो यसमा दुनियाँ नाना थरीको मैलाहरू थपेको छ हुन त त्यो मान्छेदेखि लुकेको मैला हो देखिँदैन मान्छेले त्यो सफा नगर्दा पनि जरुरी थियो तर किन जरुरी हामीले सफा गर्नु चाहिँ किन जरुरी सम्झ्यो भन्दाखेरि चाहिँ अब बर्खा लाग्दैछ त्यहाँनिर यो यहाँनिर मान्छेहरूले रमहरूको बोतल कोल्ड ड्रिङ्क्स खाएको बोतल यसरी चिप्स खाएको सिसाहरू फ्याँकेको छ यो सिसाहरूले गर्दाखेरि त्यहाँनिर पानी ब्लकेज हुन्छ त्यो पानी ब्लकेज भएर चाहिँ यो जुन चाहिँ स्कुलको वाल छ त्यो स्कुलको वाललाई चाहिँ ड्यामेज हुने डर हुन्छ है दार्जिलिङमा यो एउटा हाम्रो सम्पत्ति हो यो सम्पत्ति हामीले दार्जिलिङको मान्छेले बुझेन भने हामीले सम्हालेर राखेन भने चाहिँ पछि हाम्रो आउने पिँढीहरूको नानीहरूको लागि पनि हामीले सम्हालेर राख्नुपर्छ भन्ने सोचले नै आज हामीले यो सफा गरेको है यो दाजु हामी कतिवटा त्यो तल तल हामीले सकेनौँ यो हामीले माथि माथि निकालेको मैला मात्रै या यति मैला निस्छ म यहाँबाट चाहिँ दार्जिलिङको स्टुडेन्टहरूलाई है यहाँ बाटोमा हिँड्ने मानिसहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु कि हामीले यो हाम्रो सम्पत्तिलाई चाहिँ हामीले नै सम्हालेर राखौँ अनि जति पनि बाटोमा खाने चिप्सहरू हुन्छ तपाईँहरूले एउटा बोकेर लगेर जहाँ डस्टबिन हुन्छ त्यो डस्टबिनमा लगेर फ्याँक्ने गर्नुहोस् त्यहाँनिर मैला नफ्याँकिदिनुहोस् किनभने यो एउटा हाम्रो नानीहरू पढ्ने बाहिरबाट आउने नानीहरू होइन तर यहाँ हाम्रै नानीहरू पढ्ने नानीहरूको स्कुल हो यो स्कुललाई हामीले संरक्षण गरेर राख्नुपर्छ किनभने यो ब्रिटिसकालीनमा बनेको 1846 बनेको स्कुल है अहिलेसम्म यसरी अब हामीले मेन्टेनेन्स गरेर राखेर त यो स्कुल यहाँसम्म आएको छ अब हामीले लापरवाही गऱ्यो भने यो स्कुलको वाल ढल्यो भने कसको नानीहरूलाई इफेक्ट पर्छ हाम्रै नानीहरूलाई इफेक्ट पर्छ त्यही कारण चाहिँ यहाँ बाटोमा हिँड्ने जति पनि मम्मी ड्याडीहरू हुनुहुन्छ स्टुडेन्टहरू हुनुहुन्छ राम्री राम्री भाइ बहिनीहरू हुनुहुन्छ तपाईँहरूले खाएर चाहिँ प्लिज त्यहाँनिर मैला नफ्याँकिदिनुहोस् त्यो मैला तपाईँहरूले भन्नुहुन्छ होला त्यहाँ मैला त कसले देख्दैन त्यहाँ त हो भनेर भन्छ तर त्यहाँ मैला भएकोले गर्दा त्यो आलुको चिप्स पोटलहरूले गर्दाखेरि चाहिँ त्यहाँ पानी सोसिन्छ त्यो पानी एब्जर्ब भएर राख्यो भने चाहिँ त्यहाँनिर त्यो वालहरू ड्यामेज हुने डर हुन्छ।